जमकार संगीत संवाद अरु देशले अन्तरिक्षमा यान पठाउँछ हाम्रो देशले विदेशमा जवान पठाउँछ हो घर परिवार पाल्न भनी परदेश पसेको छोराले हो घर परिवार पाल्न भनी परदेश पसेको छोराले आमालाई बिर्सन्छ श्रीमतीलाई सामान पठाउँछ श्रीमतीलाई सामान पठाउँछ बुढो मान्छे अब जस्तो भए पनि हाँसेरै आउनु पर्यो छ कसो गर्नुभएको छ के गर्नुभएको छ उजेलो भयो बुढो मान्छे आएँ जय गीत जय सङ्गीतको अभियान बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार सङ्गीत सम्वादमा आज पनि टुप्लुक्क उपस्थित भएको छु म पुरुषोत्तम भण्डारी पुखरे पुर्खेवा सधैँ नै आज पनि एकजना त्यस्तो प्रतिभाशाली व्यक्तित्व विद्वान व्यक्तित्व विशेष गरी साहित्यमा बढी रुचि राख्नुहुन्छ साहित्यभित्रको पनि धेरैको मनमुटुमा बस्न सफल विधा मुक्तककार आजको हाम्रो पाहुना हुनुहुन्छ सुनिल अधिकारी स्वागत छ सुनिल सर तपाईँलाई कार्यक्रम धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ हजुर आरामै छु तपाईँलाई फ्याट आउने एउटा मुक्तकबाट सुरु गरिदिनु न कुनै मुक्तक मुखमा झुन्या छ त्यो मेरो यो एउटा आशा त्यही दुर्गुण छ एउटा म आफ्नै मुक्तक पनि सम्झिन सक्दिनँ कुनै पनि भनेपछि लेख्नुहुन्छ हजुर लेखेर सङ्ग्रहित छन् सङ्ग्रहित चाहिँ गर्दैछु अहिले किताब आकारमा चाहिँ आइसकेको छैन छिट्टै चाहिँ आउँदैछ भनिसकेपछि धेरै लेख्नु भएको छ अब निक्लने तयारीमा छन् ठ्याक्क मैले एउटा मुक्तकारको हिसाबले ठ्याक्क मुखमा कुनै झुन्निरहेको हुन्छ नि त गाउने कलाकारलाई एउटा गीत मुखमा झुन्निरहेको हो ठ्याक्क त्यसरी भन्यो केमा व्यस्त हुनुहुन्छ अहिले जीवनयापनको निम्ति चाहिँ म एउटा सहकारीमा आबद्ध छु त्यो बाहेकको अर्को फुर्सदको क्षणमा भनेको साहित्यमा र विशेष गरेर यही मुक्तक विधामा समर्पित छु रवि पुग्न नसकेको ठाउँमा कवि पुग्छन् संसारका सयौँ विज्ञानले सञ्च गराउन नसकेको रोग एउटा साहित्यको रसले सन्चो बनाउँछ हजुर यस्तै बनाइन्छ मैले सुनिरहेको छु कस्तो लाग्छ तपाईँलाई कतिको तपाईँ आनन्दित हुनुहुन्छ यसमा लागेर पक्कै पनि आनन्दित त भइन्छ नै आनन्दित नभइकन पूर्ण रूपमा समर्पित नभइकन कुनै पनि क्षेत्रमा सफल हुन मुस्किल छ त्यो लाग्नु नै बेकार छ त्यसमा त्यसमाथि पनि साहित्य विधा भनेको मलाई जहाँसम्म लाग्छ कुनै यो व्यापारिक विधा होइन यसबाट आय आर्जन हुन्छ आर्थिक केही लाभ होला भनेर लाग्न सम्भव भएको विधा यो होइन त्यसै कारण आफ्नो भित्रदेखिको इच्छा र त्यो प्रतिको रुचि रुचि नभइकन यो क्षेत्रमा लाग्नु नै बेकार छ त्यो प्रति एउटा जादु एउटा कस्तो भन्ने नसा बजारमा बिकुन नबिकुन तपाईँले आमदानी होस् या नहोस् तपाईँको मन शान्त भएको छ हजुर आत्मसन्तुष्टि यसैमा मिलेको छ आत्मसन्तुष्टि मुक्तकारको हिसाबले विशेष गरी साहित्यभित्रको तपाईँको मुक्तक विधा त्यसो भएर एउटा मुक्तक सुन्न मिल्छ तपाईँ आफै लेखेको हजुर म आफैले लेखेको त सुनाउन आएको छु ल एउटा कागज हेरेर एकदमै लेखेको कुरा अब लामो हुन्छ त्यसो भएर ट्याक्क त्यहाँबाट सत्कर्म गर्ने चाहना सब मन पवित्रबाट उठोस् भलो गर्ने भावना अन्तकरणभित्रबाट उठोस् सत्कर्म गर्ने चाहना सब मन पवित्रबाट उठोस् भलो गर्ने भावना अन्तकरणभित्रबाट उठोस् अग्लो त छाया पनि हुन्छ मनले ठुलो हुनु बासना तिम्रो शरीर होइन चरित्रबाट उठोस् बासना तिम्रो शरीर होइन चरित्रबाट उठोस् कस्तो बेला तपाईँलाई बढी लेख्न मनपर्छ लेख्नलाई कुनै बेला चाहिँदैन हिँड्दै पनि लेखिन्छ बस्दा बस्दै पनि लेखिन्छ पल्टिँदा पल्टिँदै पनि लेखिन्छ खाँदा खाँदा पनि लेखिन्छ भाव हो तरङ्ग हो एउटा मनमा कुन बेला आउँछ भन्ने कुरो भन्न सकिँदैन कुनै एउटा मुक्तकको लागि त एउटा विषय हुनु पर्यो हजुर एउटा विषयभित्र लेख्नु पर्यो पर्यो मानव कुनै एउटा विषय देख्नुभयो भने ठ्याक्क त्यसको बारेमा भनिदिन सक्नुहुन्छ
त्यस्तो खालको आँसु कवि त होइन म। एउटा मुक्तक लेख्नलाई कसैलाई 3 मिनट लाग्ला, कसैलाई 30 मिनट लाग्ला, कसैलाई 3 घन्टा पनि लाग्ला, कसैलाई 3 दिन पनि लाग्ला। कुनै मुक्तक मैले 30 मिनटमा पनि लेखेँ, लेख्दै ननेख्नेलाई आज वर्षौँ बित्दा पनि लेख्नु भएको छैन। कुनै मुक्तक मैले 30 मिनटमा पनि लेखेको छु, कुनैलाई 3 घन्टा पनि लागेको छ, कुनैलाई 3 घन्टा। तपाईँ आएको बेलामा एउटा प्रश्न गर्न मैले लाग्यो, मुक्तक र गजल के हो यो? यसबिच दुइटामा फरक छुट्याउन ठ्याक्कै एउटा कुनै त्यस्तो? अब हुनलाई त मुक्तक र गजल नामैबाट पनि आफै पनि छुट्टिएको छ छन्लाई, दुवै साहित्यको एउटा विधा हुन्। गजल भन्नाले गजलका आफ्ना संरचना ऊ छ, एउटा आकार छ। त्यस्तै मुक्तक, मुक्तक भनेपछि 4 हरफमै मात्र हुनुपर्छ, 4 हरफभन्दा बढी हुँदैन। जबकि गजलमा भनेको शेर थप्दै जाने हो, तपाईँले 5 शेरमा पनि लेख्न सक्नुहुन्छ, 8 शेरमा पनि लेख्नुहुन्छ। उहिले 2 वर्ष अगाडि 5 शेर लेखिसकेमा फेरि तपाईँलाई मन लाग्यो, फेरि थप्न पनि सक्नुहुन्छ। संरचना हेर्दाखेरि लगभग उस्तै देखिन्छ, तर गजलमा त्यही भनिहालेँ, एउटै विषयमा लेखिनुपर्छ भन्ने पनि छैन। गजल चाहिँ त्यसको मतला एउटा विषयमा र त्यसको बाँकी सेयर अरू जुन छ त्यो विषयमा पनि लेख्न सकिन्छ। तर मुक्तकमा चाहिँ जुन विषयमा उठान गरेको त्यही विषयमा टुङ्ग्याउनै पर्ने हुन्छ। यो दुईमा चाहिँ सिल्की रहेछ कपाल तपाईँको, राम्रो रहेछ चस्मा, सिल्की रहेछ कपाल तपाईँको, राम्रो रहेछ चस्मा, एउटा मुक्तक सुनाइदिएर पारिदिनु भयो बसमा। आज पनि आउनु भएको छ भोलि पनि आउनु, आज पनि आउनु भएको छ भोलि पनि आउनु, पुर्खे भाषा यस्तै माया फेरि पनि लाउनु, पुर्खे भाषा यस्तै माया फेरि पनि लाउनु। मुक्तक हो कि गजल के भयो? अब संरचनाको हिसाबले त मुक्तक भयो, तर मुक्तक भन्ने बित्तिकै खालि 4 हरफ लेख्दैमा र अनुप्रास मिल्दैमा मात्रै मुक्तक हुँदैन। मुक्तकमा एउटा भावको गहिराई चाहिन्छ, एउटा विषय त चाहियो नै, विषयमा पनि भावको गहिराई चाहिन्छ। त्यसमा तपाईँको शब्द चयन, प्रस्तुतिकरण यावत कुराहरू छन्। त्यसले गर्दाखेरि मुक्तक चाहिँ एउटा लेख्नलाई त मुक्तक भनेर धेरैले लेख्छन्, तर कतिपय मुक्तक भाषण कि दुःखतक भाषण त्यो त अनुसन्धानकै विषय हो। कतिपयले यो तपाईँहरू यसरी लाग्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, अहिले पछिल्लो समयमा मुक्तकलाई गजल भनेका छन्, गजललाई मुक्तक भनेका छन्, बन्दै नभनेका मुक्तक गजललाई पनि लौ गजल हो मुक्तक हो भन्छन्, के भन्नुहुन्छ तपाईँहरू? मन दुख्दैन? दुख्छ, साह्रै दुख्छ। यो बुझेपछि दुख्ने हो मान्छेले, नबुझ्नेले दुख्दैन नि। जसले त्यसो भन्नुभएको छ उहाँहरूले बुझ्नु भएको छैन, त्यही भएर उहाँहरूलाई पनि दुख्दैन, तर जसले बुझेका छन् उहाँहरूलाई दुख्छ। गजलको 2 शेर निकालेर मतला र 1 शेर निकालेर मुक्तक भने पनि छन्। त्यसरी मुक्तक नबन्ने त होइन, तर सबै मुक्तक त्यसरी बन्दैन। एउटा मुक्तक सुनाउला। कहिले तस्बिर कहिले फुल हेरी तिम्रो याद आयो, जब जब भुल्न खोजेँ उत्तिखेरि तिम्रो याद आयो। कहिले तस्बिर कहिले फुल हेरी तिम्रो याद आयो, जब जब भुल्न खोजेँ उत्तिखेरि तिम्रो याद आयो। आज मलाई यी ताराहरूमा आज निदाउन मन थियो, जुनलाई देखेँ अनायासै फेरि तिम्रो याद आयो। मायामा तगारोको के कुरा, बारे एउटा मन बार्ने न हो, आफ्नै भरोसा छैन भने छोड, मारे एउटा मन मार्ने न हो। मायामा तगारोको के कुरा, बारे एउटै मन बार्ने न हो, आफ्नै भरोसा छैन भने छोड, मारे एउटै मन मार्ने न हो। तर ये माया यदि कसैलाई गर्यो भने सब थोक भुलाएर गर्नु, जित्यो भने यो दुनियाँ तिम्रो, हारे एउटा मन हार्ने न हो। कति गहिराई छ त्यहाँ, थोरैमा कति धेरै कुरा लेख्नु। यो मुक्तक भनेकै गागरमा सागर अटाउने कला हो। गागरमा सागर अटाउने, गागरीमा सागर हजुर। एकदमै हामीसँग कार्यक्रम झन्कार सङ्गीत सम्वादमा हामीसँग हुनुहुन्छ मुक्तककार, साहित्यमा बढी रुचि राख्नुहुन्छ, सुनिल अधिकारी हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी, अझै धेरै उहाँका शृङ्गारिक मुक्तकहरू अझै धेरै सुन्न बाँकी छ, तर सानो व्यापारिक विश्रामपछि झन्कार सङ्गीत सम्वाद। अब फेरि स्वागत छ बोडो मान्छे,
कोही बुढो मान्छे कहिले कता कहिले हुन्छु कथा कहिले सन्चो भएको छैन यो मेनाको व्यथा म बुढो बाहिर त बोलिरहेछु तर भित्री मनमा के भएछ कसलाई भन्दै आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ मुक्तकार सुनिल अधिकारी उहाँसँगको कुराकानीमा छौँ फेरि स्वागत छ सुनिल सर तपाईँलाई धन्यवाद हामीले अगाडि शृङ्गारिक खालको हो त्यो मैले मन नबुझेको है के हो शृङ्गारिक अलि भनिँदैन यो अलिकति गहिरो खालको छ जीवन दर्शन सम्बन्धी भनौँ न जीवन दर्शन बढी कुन लेख्नुहुन्छ मुक्तक लेख्दा म यही नै भन्ने त छैन है विषय त धेरै छन् धेरै विषय त्यो रसहरू हुन्छ नि त्यो रसमध्ये कुन रसमा बढी डुब्नुहुन्छ डुब्ने त प्राय प्रेम रसमै हो प्रेम रस मान्छे तर मलाई चाहिँ जीवन दर्शन अलिक गहिरो जसले एउटा सन्देश दियोस् पढ्ने मान्छेको हुन त पढ्नेलाई शब्दले प्रभाव पार्ने हो भावले प्रभाव पार्ने हो विषयभन्दा पनि विषय त एउटै विषयमा सब हजारौँले लेखेका हुन्छ तर त्यसलाई एउटा यति दुःख गरेर यो मुक्तक लेख्नु भएको छ अगाडि बढ्नु भएको छ अब तपाईँ पनि एउटा मुक्तक सङ्ग्रह निकाल्ने तयारीमा हुनुहुन्छ निकाल्दै हुनुहुन्छ यति दुःख गरेर मेहनत गरेर लेख्नु भएको छ भोलि बजारमा तपाईँले पुस्तक पठाउनुहुन्छ अरू धेरैका पनि हामीले देखेका छौँ तर मान्छेले कहीँ न कतै कतै पायो भने त्यो सुन्ने नभए त्यति ध्यान नदिने जति मेहनत छ परिश्रम गर्नुभएको छ त्यसको फल नआउने यसमा पीडा छ यसलाई तपाईँ एउटा मुक्तकको एउटा बलियो खम्बाको हिसाबले के गर्नुपर्छ अब साहित्य मा पनि अझ मुक्तकको हाल बिहालै छ भनौँ त्यति राम्रो त छैन हुन त अहिले सायद फेसबुकमा सबैभन्दा बढी लेख्ने विधा चाहिँ मुक्तकै हो तर पनि होइन जस्तो एउटा कुनै विषयलाई लिएर एउटा फेसबुकको व्यक्तिले त्यही मुक्तक लेखिरह हुन्छ तर त्यसलाई मुक्तक हो भन्ने थाहा छैन मैले भने नि त्यो मुक्तक हो कि दुःखतक हो भनेर अनुसन्धान गर्ने कुनै निकाय छैन छैन अब यहाँ पैसा हुनेले किताब निकालिरहेका छन् किताब पनि निकालेका छन् जबकि हुन त उहाँले निकालेको भन्नेमा मलाई कुनै त्यस्तो उ होइन निकाल्न सबैले पाइन्छ आफ्नो क्षमता अनुसार लेख्ने हो तर पनि एउटा अलिकति यो लेख्न थालेपछि लेख्न थालेदेखिकै सुरुदेखिकै लेखेर जम्मा गरेर सेडर चाहिँ पुगेपछि किताब निकालिहाल्ने चाहिँ अलिकति मलाई चाहिँ यो चित्त नबुझ्ने बानी हो मैले लेख्नलाई करिब करिब 600-700 लेखिसकेँ कतिपयले मन पराउनुहुन्छ अब मैले निकालेँ भने पनि त्यसमध्ये केही थोरै मात्रै राम्रो राम्रो छानेर मात्रै निकाल्छु किताब निकाल्नेले पनि यसरी नै निकाल्दै राम्रो हुन्छ हुन त बजारमा पनि किनेर पढ्ने चलन आइसकेका छैन अझै मुक्तकको किताब निकाल्नु भनेको आफ्नो रचनालाई सङ्ग्रहित गर्नु मात्रै हो यसको आर्थिक पाटोबाट सोच्ने हो भने त्यो कुनै फाइदा छैन सङ्ग्रहित गर्नलाई मात्रै हो निकाल्ने चाहिँ त्यही त त्यही मुक्तकमा मान्छे रमाइरहेछ त्यसैबाट कति आनन्द लिइरहेछ कति मनका घाउ मेटिया छ हजुर तर जसले ती सिर्जनाहरू सिर्जना गर्यो त्यसको मूल्याङ्कन छैन छैन त्यही कुरा हामीले बुझ्छौँ फेरि एउटा मुक्तक सुन्छौँ सम्बन्ध प्रिय नहुँदा मनमा गर्न गाह्रो हुन्छ आँखाको धेरै नजिक किताब पढ्न गाह्रो हुन्छ सम्बन्ध प्रिय नहुँदा मनमा गढ्न गाह्रो हुन्छ आँखाको धेरै नजिक किताब पढ्न गाह्रो हुन्छ दूर नहोस् सम्बन्ध बिजाउने जति नजिक पनि नहोस् दूर नहोस् सम्बन्ध बिजाउने जति नजिक पनि नहोस् गोडमेल धेरै भयो भने बिरुवा बढ्न गाह्रो हुन्छ अर्को एउटा उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ जवान भैँसको कुरा सुनि बुढ्यौलीको मातले विद्रोह गर्छ उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ जवान भैँसको कुरा सुनि बुढ्यौलीको मातले विद्रोह गर्छ पिँधमा भुइँचालो गए पो सतह तरङ्गित हुन्थ्यो यहाँ त जरा समेत हल्लाउँछु भन्दै पातले विद्रोह गर्छ कति गहिराई छ कति डुब्या छ साँच्चै तपाईँका मुक्तकहरू मुक्तक लेख्ने धेरै हुनुहुन्छ तर मुक्तकले जसले एउटा मान्छेको जीवन नै परिवर्तन गरिदिने खालका मुक्तकहरू छन् छिटोभन्दा छिटो
यी कवि मुक्तक संग्रह प्रकाशित होस् मेरो पनि शुभकामना छ तपाईँलाई। अब अन्तिममा यसरी लाग्नु भएको छ तपाईँले धेरै मुक्तक लेख्नेहरू हुनुहुन्छ हजुर, अब यो मुक्तकलाई एउटा आर्थिक रूपमा अगाडि आउन सक्ने ती सर्जकहरू बाँच्न सक्ने र सम्पूर्ण पाठकहरूमा यो पुग्न सक्ने गराउने के गर्नुपर्छ अन्तिममा एउटा नि? अब लेख्नेले लेख्दै जाउँ, अहिलेलाई त त्योभन्दा बढी केही भन्न सकिँदैन, तर बुझेर लेखौँ। मुक्तक लेख्न सजिलो छ भन्ने लाग्छ मान्छेहरूलाई, मैले भने नि चार हरफ र अनुप्रास मात्र मिल्दैमा मुक्तक हुँदैन। मुक्तक लेख्न सजिलो लाग्छ तर मुक्तक लेख्ने कार्य भनेको दुष्कर कार्य हो, एउटा गागरमा सागर अटाउने कला हो। मान्छेहरू लेखनी सुरुवात मुक्तकबाट गर्छन्, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैभन्दा अन्तिममा मुक्तक लेख्नु, पहिला अरू धेरै थोक लेख्नु। तपाईँ एउटा कथामा एउटा उपन्यासमा एउटा प्लट हुन्छ, त्यसलाई विस्तृत रूपमा लेख्नुहुन्छ, उपन्यास बन्छ। त्यस्तै एउटा कथामा पनि एउटा प्लट हुन्छ, त्यसलाई तपाईँले शब्द उसले फैलाएर कथा बनाउनुहुन्छ। गजल कविता पनि त्यस्तै हो, कविता पनि लामो पनि हरफको हुन्छ, गजलमा पनि निकै शेरहरू हुन्छ। तर मुक्तक एउटा यस्तो विधा हो जसमा चार हरफमा एउटा उपन्यास आउनसक्छ, एउटा कथा आउनसक्छ, एउटा कविताको खण्डकाव्य पनि आउनसक्छ, एउटा गजलको सङ्ग्रह पनि आउनसक्छ। त्यही भएर मुक्तक लेख्ने कार्य दुष्कर कार्य हो, यसलाई ख्यालठट्टा नठानिदिनु होला र आफ्ना साधनालाई निरन्तर रूपमा चाहिँ लेख्दै गर्नुहोस्। बुझ्दै जानुभएपछि यो कुरामा तपाईँहरू आफैलाई पनि थाहा हुँदै जान्छ, कस्तो लेख्नुपर्ने रहेछ, कस्तो हुनुपर्ने रहेछ मुक्तक भन्ने कुरा। हुन त मभन्दा अग्रजहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई मेरो यो विषयमा बढी थाहा छ, म पनि आफै भर्खर सिक्दैछु लेख्दैछु। त्यही भएर मुक्तकको बारेमा चाहिँ मेरो यति नै भनाइ छ भन्नु हुन्छ। कार्यक्रममा आउनुभयो व्यस्त समयका बावजुद मुक्तक सुनाउनु भयो, सुनम सुनम लाग्छ तर समय छोटो छ। तपाईँको पुस्तक निस्कनेछ, त्यसपछि ल्याएर बुढो मुन्जेले यतापट्टि सिरानी लाएर त्यसका बाजे दिनभरि पढ्ने हो मैले छिटो निकाल्नु होला भन्दै हाम्रो झन्कार सङ्गीत सम्वादको तर्फबाट तपाईँलाई यो मायाको चिनो लगाएर ट्याक्कै यसमा बिहान चाय खाँदै बिहान झन्कार सङ्गीत सम्वाद आउँछ, हेर्दै गर्नुहोला। अझै यो मुक्तक बुद्धामा अझै चरमचुलीमा जानुहोला भन्दै हामी छुट्टिन्छौँ। हस् हस् हुन्छ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो साहित्यकार मुक्तककार सुनिल अधिकारी, उहाँसँगको अन्तरङ्ग कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। भोलिको कार्यक्रममा नयाँ पाहुना नयाँ कलाकारका साथ आउने बाचासहित आजको कार्यक्रमबाट म पुरुषोत्तम भण्डारी तपाईँले दिनुभएको नाम परिखेवा बिदा हुन्छु। जय गीत जय सङ्गीत, सङ्गीतको विकासमा समर्पित सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।